गणेश जय गणेश वाह खबरना जय गणेश देव भन माता श्री पार्वती पिता महादेव पिता तो घर में होता माता त यहीँ छु पिता त भित्र अनि भगवान त उता भित्र छन् त्यो उतै गरेर त कीर्तन गर म यतैबाट गर्छु हेर जाऊ धरतीमा होइन टाको होइन त्यो टिभी फुटाउँछ त्यसले त टिभी त फुटाउँछ त त्यसले कसले? त्यसले बिजुलीले सबैले मेरो बला जस्तो बात मार्दिरहेको कति न त त्यही त हुन्छ आइयो ल मेरो बला थप्पडी नै मार्दिनु हुन्छ मान्छे भन पनि त भन भन सँगै भन्नु होइन जय जय गङ्गेमा बल्दै